आज पहिलो सट यो ग्यारेजमा हुँदैछ, यो निकै रमाइलो ठाउँमा हामी लोकेसनमा छौँ, सधैँ हामी एकदम हराभरा लोकेसनमा हुन्छौँ, आज ग्यारेजमा छौँ। दाई दाईलाई पनि वेलकम छ, बेनिसालाई पनि वेलकम छ, र पहिलो पटक तपाईँहरू दुईजना सहकार्य गर्नुहुन्छ। हजुर, छ के भन्नुहुन्छ बेनिसाको बारेमा? नमस्ते। यसमा तपाईँहरू जोडी हो कि हो? त्यो भन्नु मिल्दैन, सरप्राइज हो, त्यो फिल्म कुर्नु पऱ्यो नि नभन्ने। दाईलाई चाहिँ बेनिसा हवालको तपाईँले कतिको फिल्म हेर्नु भएको थियो, र बेनिसा भनेको त हजुरको दिमागमा अरू आर्टिस्टहरूको बारेमा कतिको तपाईँले जानकारी राख्नुहुन्छ दाई? अनि उहाँहरूले लेख्दाखेरि कुन नियतले लेख्नुभयो त थाहा छैन, तर अब मलाई लाग्छ आचलले त्यस्तो भन्यो कहिले पनि भन्छ जस्तो लाग्दैन भन्नु। दर्शक पनि आजबाट चलचित्र हात्ती छापको छायाङ्कन सुरु भएको छ, र हात्ती छाप चलचित्र जसलाई सिमो सुनवारले डिरेक्सन गर्दै हुनुहुन्छ भने किरण नेपाली यसका निर्माता हुनुहुन्छ, र सिनेमाभित्र धेरै कलाकार हुनुहुन्छ, दयाङ राई हुनुहुन्छ, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ लगायत धेरै कलाकार हुनुहुन्छ, राजन खतिवडा, त्यसपछि विनोद नेउपानी लगायत थुप्रै कलाकार हुनुहुन्छ, र आज हामी स्पेसल्ली दयाङ राई र बेनिसा हमालसँग कुराकानी गर्दैछौँ सुटिङको सेटमा, र आज पहिलो सट यो ग्यारेजमा हुँदैछ, यो निकै रमाइलो ठाउँमा हामी लोकेसनमा छौँ, सधैँ हामी एकदम हराभरा लोकेसनमा हुन्छौँ, आज ग्यारेजमा छौँ। दाई दाईलाई पनि वेलकम छ, बेनिसालाई पनि वेलकम छ, र पहिलो पटक तपाईँहरू दुईजना सहकार्य गर्नुहुन्छ। दाई, बेनिसा हमाल छेउमा हुनुहुन्छ, के भन्नुहुन्छ बेनिसाको बारेमा? नमस्ते। होइन, खुसी लागेको कुरा हो, अगाडि जुरेन है हाम्रो काम गर्ने, जुर हो नि त अब। ओके, बेनिसा, तपाईँले हात हिसाब साइन गरेको भन्ने कुरा हिजो मात्रै मैले थाहा पाएँ, त्योभन्दा अगाडि तपाईँको नाम लिस्ट आएको थिएन, तपाईँले हात हिसाब के हेरेर साइन गर्नुभयो? सरप्राइज प्याकेजको रूपमा राख्नु भएको थियो फर्स्टमा चाहिँ, होइन, फर्स्टमा अब के हेरेर भन्दाखेरि उहाँहरू नै कलाकार हेरेर नै हो, सौगात हुनुहुन्छ, उहाँ हुनुहुन्छ, होइन, उपासना हुनुहुन्छ, सो अनि सिमोस दाईले डिरेक्सन गर्दै हुनुहुन्छ, अनि त्यसपछि हाम्रो प्रदीप भारद्वाज दाईको स्क्रिप्ट भयो, त्यो उहाँहरूको टिमसँग चाहिँ पहिला पनि काम गरेको हो नि त, अनि कति पछि काम गर्ने मौका मिल्यो त्यही नै हो, टिम नै हेरेर समग्रमा। हजुर, तपाईँले यति फिल्म गर्नुभएको छ, झानाकुटी गर्नुभयो, ब्लाइन्ड रक्स गर्नुभयो, धेरै फिल्म गर्नुभएको छ, दया दाईसँग चाहिँ किन अहिलेसम्म नजुरेको तपाईँको फिल्म? खोइ, राम्रोसँग प्रार्थना पुगेन जस्तो छ उहाँसँग काम गर्नलाई, चाहिँ अब जुरी अब जुरी रहेछ कि भन्छ, दयादाईसँग काम गर्नको लागि प्रार्थना नै गर्नुपर्ने रहेछ पर्ने रहेछ होइन होला। अब कतिपय समय मिलाउन सकिएन होला कतिपय ठाउँमा, अनि कतिपय ठाउँमा हामीलाई त्यस्तो स्क्रिप्ट आएन होला, त्यही हो। अब हात्ती छापको छायाङ्कन सुरु भएको छ, किरण नेपालीको दुई नम्बरीपछि तपाईँ फेरि जोडिनु भयो, दाई हात्ती साप सुन्दाखेरि पहिला उहाँले दुई नम्बरीमा सायद बाघ के एट्याक गर्नुभएको थियो बाघलाई, अब यसबाट हात्ती छाप भने हात्तीलाई एट्याक गर्ने हो कि भन्ने हामीलाई शङ्का लाग्ने क्या दाई? हो नि, पहिला 500 नोट एट्याक थियो, अहिले 1000 नोटमा छ, आक्रमण नेपालीज्यूको राम्रो छ यो। अब यसबाट टिम सबै उस्तै उस्तै छ, डिरेक्टर बाहेक सबैजना उस्तै उस्तै हुनुहुन्छ, दाईलाई चाहिँ हात्ती छापको स्पेसली के मन पर्यो? तपाईँ जस्तो अगाडि केही फिल्मको कुराकानी गर्दाखेरि मलाई स्क्रिप्ट एकदम गजब छ, यो मेरो लागि एकदमै मन परेको स्क्रिप्ट, मनदेखि आएको स्क्रिप्ट भन्नुहुन्थ्यो, हात्ती छापको चाहिँ स्पेसली के छ दाई? यसको पहिलो कुरा त मैले आइडिया सुनेको, स्क्रिप्ट भएको थिएन त्यति, आइडिया सुनेर चाहिँ मन परेको थियो, अनि त्यस पछाडि सिमोस दाईसँग मैले टिभिसी बाहेक काम गर्ने मौका पाएको थिएन, अनि सिमोस दाई सँग पनि काम गरौँ भन्ने एउटा सोच पनि आयो, अनि अब सबै थोक मिल्यो भनौँ न, त्यो नै हो मुख्य कुरा। दाईको हिजो आज निद्रा पुग्छ कि पुग्दैन? कोही कोही बेला चाहिँ गाह्रै छ। तपाईँसँग त खास मैले बैशाखबाट हेऱ्यो भने तपाईँको यो तेस्रो फिल्म होला सायद, बैशाखदेखिको पब्लिसिटी पनि तिनवटा फिल्मको गर्नुभयो तपाईँले, तिनवटा फिल्म रिलिज पनि भए, कसरी दाई यो सेड्युल त तपाईँले सेड्युल मिलाएको देखेर हामी पनि शक्तित भइरहेछौँ। बैशाखदेखि यता हुँदाखेरिको ताकामा चाहिँ के थियो भने काठमाडौँभन्दा नजिक थियो मेरो सुट, अनि त्यो बेला रिलिज हुने फिल्मले ठ्याक्कै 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 समय मिल्यो भनौँ न, म काभ्रेमा थिएँ, काभ्रेबाट फुत्तै 2 घन्टाको ड्राइभमा काठमाडौँ फेरि सेटमा फर्क्यो, त्यो दुईवटा फिल्म त्यसरी काभ्रे नै, एउटा 5 खाल एउटा ढुङ्खर्कमा सुट हुनाले त्यो संयोग मिलेको थियो, त्यो चाहिँ एकदमै भनौँ न साँच्चैकै सबै समयले साथ दिएको थियो मलाई। अब चाहिँ अलिकति कठिन हुन्छ होला किनभने यो पनि आधी काठमाडौँ हुन्छ, अनि पोखरा हुन्छ, त्यस पछाडि त जनकपुर हुन्छ। ओके, बेनिसा, तपाईँलाई चाहिँ दयाङ राई भन्ने बित्तिकै दिमागमा के आउँछ?
अर्को मुभीको नाम लिनु मिल्दैन है तर कबड्डीको क्यारेक्टरबाट चाहिँ एकदमै प्रभावित भएको हो म हजुर काजी उहाँको आउने बित्तिकै त्यही इमेज आउँछ मलाई हजुर ओके दया दाईले नेपाली सिनेमा इन्डस्ट्रीमा हिरोको परिचय हिरोको जुन एउटा परिभाषा छ नि त्यसलाई बदल्नु हो कि हिरो भनेको यस्तो हुनुपर्छ भन्ने एउटा परिभाषा थियो त्यो पुरै चेन्ज भएको छ तपाईँले गरेको फिल्महरू हेऱ्यो भने तपाईँ कहीँ एकदम हिरोइन फेसमा देख्नु भएको छ कहीँ एकदम आर्टिस्ट फेसमा देख्नु भएको छ दयाङ राईसँग काम गर्नलाई रेडी भइरहँदाखेरि के कुराले तपाईँ बढी उत्सुक हुनुहुन्छ हामी कोटेश्वर नजिकै छौँ प्लेन आउने जाने गरिरहन्छ उहाँसँग चाहिँ जस्तो थिएटर पनि गर्नुभएको कति लामो समयदेखि इन्डस्ट्रीमा हुनुहुन्छ र उहाँसँग चाहिँ धेरै कुराहरू सिक्न पाउँछु भन्ने चाहिँ लाग्छ अब यो काम गरिन्जेलसम्म उहाँको कसरी काम गर्नुहुँदो रहेछ उहाँलाई नजिकबाट निहाल्न पाउँछु भन्ने चाहिँ लागेको छ यसमा तपाईँको जोडी हो कि त्यो भन्नु मिल्दैन सरप्राइज हो त्यो फिल्म कुर्नु पऱ्यो नि नभन्ने दाईलाई चाहिँ बेनिसा हवालको तपाईँले कतिको फिल्म हेर्नु भएको थियो र बेनिसा भनेको त हजुरको दिमागमा अरू आर्टिस्टहरूको बारेमा कतिको तपाईँले जानकारी राख्नुहुन्छ दाई राख्छु अब बेनिसा उनीहरूको एक के भन्छ उनीहरू साथीहरू थुप्रोजनाको एकैचोटि इन्डस्ट्रीमा एक किसिमको एन्ट्री भएको मलाई राम्रोसँग थाहा छ अनि राम्रो काम गरिरहेको छ सबैभन्दा ठुलो कुरो चाहिँ नि अनुशासित भएर काम गर्नु नै एकदमै ठुलो कुरो हो जस्तो लाग्छ अनि बेनिसा चाहिँ एक अनुशासित कलाकारको रूपमा चिन्छु अब कति पहिला लाग्दा दया दाई अहिलेको एकदम नम्बर वान सुपरस्टार यति धेरै फिल्म गर्नुभएको छ यति धेरै डिमान्ड छ दाईले चाहिँ फिल्मको लागि नायिकाहरूको डिमान्ड यो राख्नुपर्छ त्यो राख्नुपर्छ भन्नुहुन्छ कि भन्नु नला भन्ने मेरोलाई क्युरियोसिटी होला यो त अब एउटा कुरा चाहिँ धेरै फिल्म खेल्यो भन्दैमा नम्बर वान हुने कुरा होइन होइन अब केही समय यस्तो हुन्छ तर मलाई चाहिँ मैले कहिले पनि को आर्टिस्टहरू पहिला चाहिँ सोध्दिनँ स्क्रिप्ट पढिसकेपछि चाहिँ को आर्टिस्ट को भनेर सोध्छु केटा होस् केटी होस् त्यसमा यो हुन्छ यो हुनुपर्छ भन्ने मेरो हुँदैन कहिले पनि हुँदैन किनभने मलाई सबैभन्दा आनन्द लाग्ने चाहिँ कहिले काम नगरेको क्वाकसँग काम गर्नु चाहिँ एक किसिमको मजा लाग्छ किनभने नयाँ नयाँ तरिका नयाँ सङ्गत पाइन्छ अनि आफूले सिक्ने मौका धेरै पाइन्छ सधैँ काम गरिरहेको हुँदाहरूसँग चाहिँ नहुने भन्ने कुरा नयाँ नयाँ तरिका तौर तरिका उनीहरूले अरू अरू उपाय लिएर आएको हुन्छ त्यो एउटा गजब कुरा हो कहिले काम नगरेको मान्छेसँग काम गर्दा चाहिँ अर्को एनर्जी हुन्छ त्यो चाहिँ मलाई अर्को इन्ट्रेस्टिङ लाग्छ दाइ अब तपाईँ पहिलाभन्दा धेरै नै स्लिम हुनुभएको छ अहिले होइन यो फिल्मको प्रेसर हो कि जिम सिम त भ्याउनु भएको छैन जिम त होइन म खेल्छु कहिले ब्याडमिन्टन कहिले टिटी कहिले फुटसल फुटसल नखेलेको चाहिँ निकै लामोसम्म भ्याउनुहुन्छ टिटी फुटसल खेल्न अहिले अहिले टिटी चाहिँ भ्याउँछु मेरो अफिसमै छ मण्डलामा अनि त्यहाँनिर आएछु ओके बेनिसाले हात्ती छापमा काम गर्दाखेरि जस्तो तपाईँले सौगात मल्ल दयाङ राई जस्तो कलाकारहरू पाउनु भएको छ नि त फिल्ममा होइन त्यो पाउनु भएको छ तपाईँले चाहिँ यो सिनेमामा गर्दाखेरि चाहिँ आर्टिस्टलाई हेर्नुहुन्छ कि स्क्रिप्टलाई हेर्नुहुन्छ कि वा सिनेमाको टिम हेर्नुहुन्छ कि के चाहिँ तपाईँले बढी फोकस गर्नुहुन्छ आफूले फिल्म साइन गर्दा फर्स्टमा आफ्नो क्यारेक्टर हेर्छु अनि क्यारेक्टर चित्त बुझेपछि चाहिँ अरू कुराहरू चाहिँ सेकेन्डरी हुन्छ मेरो लागि चाहिँ अनि स्टोरी ओभरअल स्टोरी पनि कस्तो छ भन्ने हुन्छ अनि आर्टिस्ट अझै राम्रो हुनुहुन्छ भने चाहिँ एउटा लोभ हुन्छ कि अझै धेरै सिक्ने मौका मिल्छ भन्ने हुन्छ त्यही नै बेनिसाले दाई अब बेन्सा बेन्सा छेउमा हुन्छ भने दाई बेन्सले प्रेमगञ्ज भन्ने फिल्ममा गजब काम गर्नुभएको छ गत वर्ष रिलिज भएको छ हजुरले हेर्न भ्याउनु भएको छ हेर्नु तर गजब एकचोटि हेर्नु होला एकदम गजबको काम छ बेनिसाको प्रेमगञ्जमा र मैले एकदम धेरै प्रशंसा गरेको थिएँ तर त्यो कामको कहिलेकाहीँ विशेष गरी मिडियाबाट तपाईँको निकै तारिफ हो तर अवार्डदेखि अरूतिर चाहिँ मैले न्युज पनि लेखेको थिएँ त्यो चिजहरूलाई खास रिकगनाइज नगर्दाखेरि कस्तो लाग्छ अहिले त अब अवार्डले चाहिँ मेरो कामको निर्धारण गर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन मैले अवार्ड पाएँ भने चाहिँ मैले राम्रो काम गर्ने या पाइनँ भने चाहिँ मैले राम्रो काम गरिनँ भन्ने कुरा चाहिँ अवार्डले निर्धारण गर्छ जस्तो चाहिँ मलाई फिल हुँदैन केही समय अगाडिसम्म चाहिँ त्यसले किनभने अवार्ड पनि थोरै थिए होइन अनि अवार्डको भ्यालु पनि धेरै थियो अहिले आएर चाहिँ जताततै एभ्री डे जस्तो अवार्ड फङ्सन भइरहन्छ कि अनि त्यो कारणले गर्दाखेरि चाहिँ अवार्डको भ्यालु पनि घटिरहेको छ अनि
अवार्ड भनेको चाहिँ कस्तो हुनुपर्छ कलाकारलाई भने मोटिभेट गराउनुपर्छ कि एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ नि त त्यो आउँछ अवार्ड सँगसँगै किनभने तपाईँलाई सबैभन्दा उत्कृष्ट मानेर अवार्ड दिएको छ भने त इट कम्स विथ द रेस्पोन्सिबिलिटी होइन भोलि गएर अझै राम्रो काम गर्नुपर्छ भन्ने हुन्छ नि त सो अवार्डको चाहिँ त्यही हो तर अहिले आएर अब अवार्ड नपाउँदैमा चाहिँ त्यस्तो मेरो कामको मूल्याङ्कन चाहिँ अवार्डले गर्छ जस्तो चाहिँ फिल हुँदैन दाइले त अवार्ड पनि पाउनु दाइले त कतिको ऊ लाग्छ किनकि अब अस्तिजना लेख्नु भएको थियो आज नेपाली फिल्मको लागि कालो दिन हो किनकि आज अवार्ड भएन भनेर होइन बेनिसाले भने जस्तै त्यो अवार्डको विषयमा बोलिहालौँ जस्तो लागेको छैन मलाई जस्तो दाइ लास्टबाट सोधेँ जस्तो तपाईँले हिजो एउटा स्टाटस पनि लेख्नु पऱ्यो विशेष गरी आँचलजीको बारेमा त आँचलजीले बोल्दै नबोलेको चिज तपाईँले तपाईँको बारेमा बोल्यो भनेर चाहिँ फेक पब्लिसिटी भयो हिजो आज सोसियल मिडियाले चाहिँ कलाकारहरूलाई चाहिँ फाइदा सँगसँगै एकदम ठुलो घाटा पनि पुऱ्याइरहेको छ भन्छन् कसरी हेर्नुहुन्छ त यो सोसियल मिडियाको प्रयोग कोचिङसँग यो कलाकारलाई मात्र होइन नेपाली समाजमै त्यो एक किसिमको यसले चाहिँ यो के भन्छ विध्वंस फैलाइरहेको छ कि मेरो हिसाबले चाहिँ सही तरिकाले हामी तथ्य चेक नगरिकन बोलिरहेको हुन्छौँ अनि लेखिरहेको हुन्छौँ अनि उहाँहरूले लेख्दाखेरि कुन नियतले लेख्नुभयो त थाहा छैन तर अब मलाई लाग्छ आचलले त्यस्तो भन्यो कहिले पनि भन्छ जस्तो लाग्दैन भन्छ पनि लाग्दैन एकअर्कामा हाम्रो कुराकानी त्यस्तो टाइपको कुरा हुन्छ भन्ने पनि लाग्दैन बरु दुईजना बसेर कुराकानी गर्दाखेरि नजिक बसेर हामी अरू अरू कुरा गर्न सक्छौँ तर मिडिया मार्फत त्यस्तो प्रतिक्रिया कसैले दिन्छन् भन्ने पनि लाग्दैन अनि यो चिजहरू चाहिँ नेपाली समाजमा यो चलचित्रमा मात्रै होइन राजनीतिमा पनि त्यही किसिमको एकदम फेक के भन्छ स्टोरीहरू फैलाएर त्यसले चाहिँ समाजलाई भड्काइराखेको छ यो चिजको चाहिँ त्यही नै होला कि एउटा त्यो भाइरल भन्ने अथवा पपुलारिटीको एक किसिमको खोजी गरिने अथवा आफूलाई त्यो राख्न कोसिस गर्दाखेरि मानिसहरूमा त्यो किसिमको भ्रम होला त्यो एउटा फैलाउनु भ्रम फैलाउनुलाई त्यो खोज्नु भएको हो त्यसले चाहिँ सारा नेपाली समाजमा त्यो एक किसिमको त्यसले चाहिँ नकारात्मक पाटोतिर लगाएको छ म चाहिँ यो फिल्मलाई मात्रै भन्दिनँ आर्टिस्टहरूको पोलिटिसियनहरूलाई बढी मात्रामा टार्गेट गरिरहेको अनेक बनाइराखेको हुन्छ त्यसले चाहिँ हाम्रो समाजलाई कतातिर लग्दैछौँ भन्ने कुरा चाहिँ एकपटक हामीले सोच्नुपर्छ होला त्यसले त्यो किन नेगेटिभ कुरा त एकदमै छिटो फैलिन्छ त्यो सत्य कुरा हो अनि त्यसले चाहिँ के हुन्छ भने कतिपय ठाउँमा धेरै भइसकेपछि होला भन्ने जस्तो लाग्छ होइन नभएको कुरा नि भनिदिँदाखेरि ए हो कि क्या हो भनेर त शङ्का लाग्न सक्छ त्यस्ता किसिमका अभिव्यक्तिहरू चाहिँ नदिनु होला किनभने हामी यो देशको जिम्मेवार नागरिकको हिसाबले सबैले आफ्नो ठाउँबाट अनुशासित हुनु जरुरी छ सत्य कुरा तथ्य कुरालाई मात्रै के भन्छ समर्थन गरिदिनु होला भ्रामक कुराहरूलाई चाहिँ नै त्यो त्यसको पछि नलाग्दिनु होला यो भन्छु आचललाई भनौँ न मानसिक रूपमा अर्को हिसाबले त्यो समस्या बनाउन सक्छ होइन आचल मात्रै नभएर अरू आर्टिस्टलाई अथवा अरू नेताहरूलाई गाह्रो बनाउन सक्छ मानसिक रूपमा अनि त्यसले हल्का बनाउँछ कि हाम्रो कुराहरूलाई हाम्रो समाजको सोचलाई त्यो एकदमै हल्का बनाउँछ अनि यो चिजमा चाहिँ सबैले ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ बेन्साजी तपाईँलाई चाहिँ कतिको फरक कतिको असर गरिरहेको छ सोसियल मिडियाले आफूलाई कुनै कुनै समयमा चाहिँ जस्तो सोसियल मिडियामा नेगेटिभ न्युजहरू आउँदाखेरि चाहिँ अफेक्ट गर्छ अनि पक्कै पनि आफ्नो इन्डस्ट्रीको बारेमा आउँदाखेरि त त्यसले प्रत्यक्ष रूपमा नै असर गरिरहेको हुन्छ होइन अनि कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि यति धेरै नेगेटिभ चिजहरूलाई चाहिँ उहाँले भनेको जस्तै यति सजिलैसँग फैलिन्छ अनि मान्छेहरूले सत्य तथ्य नबुझिकन पनि विश्वास गरिदिनुहुन्छ कि त्यही चिजमा अनि आफ्नो भर्डिक्ट राखिदिनुहुन्छ कि यही नै सत्य होला भनेर आफ्नो कमेन्टद्वारा होइन अनि त्यसमा चाहिँ कस्तो भयो भने जति धेरैले जसको फेभरमा कुरा गरिरहेको छ अनि नेगेटिभ नै हुन्छ होइन नेगेटिभ कुराहरूलाई चाहिँ बढोत्तरी गरेर अनि त्यसैको यही नै राइट होला भनेर चाहिँ त्यही चिजलाई चाहिँ मान्ने कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कलाकार भइसकेपछि कस्तो हुन्छ भने हरेक कुरालाई लिएर सेन्सिटिभ हुनुपर्छ हामीले के बोल्ने कसरी प्रस्तुत हुने कहाँ जाने के नगर्ने भन्ने कुरा होइन तर एट द सेम टाइम पब्लिक पर्सन भइसकेपछि पब्लिकले जे पनि भनिदिँदाखेरि अब त्यो चिजलाई हामीले एक एकजनालाई गएर त
भन्नु मिलेन कमेन्ट रिप्लाई गर्नु पनि मिल्दैन होइन अनि कहिलेकाहीँ कस्तो हुन्छ भने ठिकै छ अब यो चिजहरूलाई यो हाम्रो कामकै पार्ट हो भनेर नजरअन्दाज गरिराख्दाखेरि पनि त्यसले चाहिँ भित्रभित्रै अफेक्ट गरिरहेको हुन्छ क्या अनि त्यही हो अब उहाँले भनेको जस्तै सोसियल मिडियालाई वाइजली युज गर्यो भने त्योबाट शिक्षा पनि प्रदान हुन्छ होइन अब हामीले कसरी युज गर्छौँ अलिकति अब आउने जेनेरेसनलाई चाहिँ यसले नेगेटिभ इम्प्याक्ट नपारोस् होइन र राम्रोसँग युज होस् भन्ने चाहिँ जस्तो लाग्छ मलाई ओके एकदमै तपाईँहरूलाई हात्छापको लागि एकदम शुभकामना छ किनकि हात्छापको बारेमा कुरा गर्न हामीसँग धेरै समय बाँकी छ होइन आज हामी मुहूर्तमा छौँ पछाडि क्यामरा पनि रेडी भइसक्यो अब ग्यारेजबाट सुटिङ सुरु हुँदैछ 15 दिन काठमाडौँ 15 दिनपछि पोखरा जाने कुरा छ दुवैजनालाई एकदम बेन्साजीले दया दाईबाट धेरै कुरा सिक्नु होला दया दाईले सिकाउनु होला केही सिक्नु होला र फिल्म गजब भनौँ जसरी 2 नम्बरीले व्यापार गरेको थियो किरण नेपालीजीको त्यस्तै हात्छाप पनि त्यस्तै बनाउँछ दाई शुभकामना फेरि दाईको फिल्म भन्ने बित्तिकै चलिहाल्छ भन्ने दिमागमा चाहिँ आइहाल्दै कि दाई त्यति साह्रो भ्रममा पनि नपर्नु काम त गर्नु पऱ्यो चल्नु नचल्नु आफ्नो ठाउँमा फिल्म चाहिँ राम्रो पक्कै पनि दाइले खेल्नुहुन्छ त्यसमा चाहिँ हामीलाई अप अप आशा छ हस् थ्याङ्क यू भेरी मच दाई लाई पनि एकदम